उहाँहरूले ल्याएर माथि कोठामा झुन्नेको अरे, झुन्नेको ल्याएर बैठक रुममा ल्याएर सुताइसकेपछि बल्ल खबर गर्नुभयो रहेछ। त्यो कसले माथिबाट तल ल्याएको चाहिँ कसले रहेछ भन्ने, घर परिवार चारजना थियो, चारजना परिवारले ल्याएर राखेर बल्ल दायाँ बायाँ प्रहरी चौकीमा नि 552 बल्ल फोन गएको भने इन्सपेक्टरले फोन गर्नुभएको थियो हामीलाई, होइन त्यो गर्नुभयो। त्यो चाहिँ घरमै भएको चारजनाले, त्यसपछि के कसो अब त्यहाँ केही बहिनीले नोटिसै राखेको भए पनि त्यहाँ गुपचुप भइसक्यो। अनि बहिनी अघिल्लो दिन टिकटक बनाएर भिडियोमा हालिरहेको छ, मैले के भने अन्त बहिनी तेरो घरमा त बुढाबुढी भए पनि बस्नु गाउनु खोज्दो रहेछ है सासूहरू भन्नु बहिनी। गरेपछि बिहाकै दिन जब हामी यता फर्किन लाइयो, त्यो बिले अलिकति सुन कमी भयो भन्ने कुरा गुनासो सुनियो, त्यहीँ सुनियो होइन। ठुलो बुवालाई औँठी दियो, ठुली मम्मीहरूलाई, फुपूहरूलाई, मामाहरूलाई सुन भन भने कि झुन्निएर मरिसकेको मान्छेले त डोरो आफै काटिन्न नि, फुकु उहाँहरूले भन्नुभयो फुकायो भन्नु, झुन्निएको मान्छेको अवस्थामा डोरो फुकाइन्छ, हातेर जसले पनि काटिन्छ नि त, होइन उहाँले समात्नु भयो, हामीले का फुकायो भन्नुभयो। अनि ल्याएर बैठकमा ल्याएर सर्लक्क सुताउनु भयो, सुताएपछि अनि बल्ल यताउति छरछिमेकीलाई घर गोर अनि फोन गर्नुभयो रहेछ कि हजुरको, मेरो भरत बराल, तपाईँको बहिनी पर्नुहुन्छ होइन विष्णु बराल हजुरको, मेरो अङ्कलकी छोरी बहिनी। तपाईँहरू जानुभएको थियो हो यो बिचमा कहाँ हो नि यो घटना भएको चाहिँ, तपाईँहरूको यो घटना भएको बहिनीको घर, यो घटना भएको बहिनीको घर कसरी थाहा पाउनु भयो यो घटना चाहिँ, के भन्यो उतारी, के भनेर खबर गरेको थियो? यहाँ चाहिँ मेरो साइनी बहिनीले फोन आएछ जाइँ भनेर भन्नकाले, मेरो बहिनीले सुसाइड गरी भनेर, अनि बहिनीले पनि मलाई फोन गरी, बताउन त सक्दिनँ है, बिहान मसँग राम्रै कुरा गर्थ्यो बहिनीले, बहिनीले आत्महत्या गर्नु त बहिनीले प्रतिदिन मसँग राम्रै कुरा गरेको, बिहान 10 बजे कपडा पठाउँदै थिएँ आउँदै थिएँ दिदी कसरी पठाउँ भनेर, अनि बहिनीहरूको अघिल्लो दिन टिकटक बनाएर भिडियोमा हालिरहेको छ, मैले के भने अन्त बहिनी तेरो घरमा त बुढाबुढी भए पनि नाच्न गाउन खोज्दो रहेछ है सासूहरू भने, बहिनी छु भने त मलाई आउनु ठडाइ कि त्यसको वरिपरि जाइने भनौँ किन यस्तो रहेछ त जाइ हुनुहुन्छ भने, राम्रै हाँसे खुसी थियो त्यति हाँसे खुसी भयो कि बहिनी एक्कासी त्यस्तो गर्न त कसरी सक्थेँ र, जहाँसम्म लाग्छ दाइजोको कारणले हो, म त बहिनीलाई 15 गते नै मरे बहिनी गएको थिएँ, उहाँ गएर पार्टी ब्यालेन्स रोकियो भन्दाले गर्दा र खानाको बारेमा समेत किचिच भएको थियो कि कस्तो खाना बन्छ कहाँ बन्छ भनेर, उनीहरूले भन्थे हामी खोजिदिन्छौँ राम्रो खाना भएको ठाउँ भनेर, अनि उहाँबाट दाइले भन्नुभयो अन्त गएर गर्ने भने म जिम्मेवारी लिन्न, यहाँबाट गरेँ तिमीलाई खानाको केही उसुन्न भनेपछि बल्ल यिनीहरू मानेका हुन्, न त पार्टी प्यारेन्ट्समा त अरूबाट बिहा गरेर खानामा समेत किचिच भइरहेको थियो कि बिहा गरेर हामी गइसकेपछि। त्यो अगाडिदेखि नै तपाईँले उहाँहरूको जो तपाईँको बहिनीको श्रीमान हुनुहुन्छ उहाँसित अगाडिदेखि नै चिन्जान थियो तपाईँको? थिएन, म त थिएन तर बहिनीको थियो, मेरो चाहिँ थिएन, जब त्यो बिहा भन्न खोजेको यता आउने जाने बहिनीसित भन्नाले यस्तो रहेछ, बिहा फिक्स भइसकेपछि चाहिँ जहीँ आएर भनौँ न बहिनीले चाहिँ पोखरा घुमाइदिए रहेछन्, त्यही नै हो त्यहाँदेखि पहिला अब बहिनीहरू गएर आयो त हामीलाई थाहा भएन, उहाँहरू पहिल्यै बुझेर चाहिँ एक वर्षसम्म पहिला बिहा गर्नेहरूले देखाएर उहाँको हजुरमा बितेपछि बिहा क्यान्सल भएर बसेपछि अहिले चाहिँ बल्ल बिहाको कुरा भएर अनि बिहा भएको जस्तो। अहिले यो पछिल्लो समय जम्मा विवाह गरेको 27 दिनको दिनमा हजुर दुरन पनि नफर्काइकन माइती घरै गएपछि नटेकिकन यो जुन घटना भएको छ हजुर, तपाईँ पनि अस्ति जानुभएको थियो यो घटना भएपछि? घटनामा नि गयो, बिहामा नि गएर आएको हामी, के थियो तपाईँले के बुझ्नुभयो यो बिचमा त्यतिखेर जब जानुभयो विवाहभन्दा पछाडि जुन घटना घट्यो नि, घटना घटिसकेपछि तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ तपाईँले के बुझ्नुभयो, कस्तो थियो उहाँहरूको भनाइ, उहाँहरूको कुरा गराई, केही त बुझ्नुभयो होला तपाईँले? उहाँको हामी त प्रायः पुलिस थानमै भयो होइन दौडधुपको लागि, अनि अब के कसो गर्ने भन्यो, पहिला पोस्टमार्टम गर्न दिउँ अनि त्यसपछि काजक्रिया गरौँ अनि त्यसपछि के प्रोसेस चाल्ने चालम्ला भनेर आइयो होइन। तर यो बिहा गरेपछि बिहाकै दिन जब हामी यता फर्किन लाइयो, त्यो बिले अलिकति सुन कमी भयो भन्ने कुरा गुनासो सुनियो, त्यहीँ सुनियो होइन। ठुलो बुवालाई औँठी दियो, ठुली मम्मीहरूलाई, फुपूहरूलाई, मामाहरूलाई सुन भन भन्ने कुरा सुनियो, त्यसपछि नि हामी अब पछि अब दुरानिया पठाउँला, केही कमी कमजोर भएको हामी दुरानिया पठाउँला भनेर
बहिनी आउँछ, बहिनीसँग सल्लाह गरे के कसो, त्यो लाने पर्ने चिज हामीले पठाउँला भनेर हामी आइयो नि त त्यतिखेर त्यतिखेर आइयो। अनि त्यसपछि अनि बहिनीसँग हामी धेरै म त्यति कन्ट्याक्ट नै भएन, म बिजी नै भएँ होइन। पछि जाँदा नि हामी यसो बुझ्दाखेरि त्यहाँ वरिपरि छरछिमेकीबाट दाइजकै कारण जस्तो कुरा गर्नुभयो क्या उहाँहरूले नि, त्यहाँको छरछिमेकीले छरछिमेकीले अब त्यहाँ आउनुभएको थियो होइन, 20-25 आउनुभएको थियो, 2-4 त्यो कुरा गर्नुभयो। यो दाइजोको कारणले बहिनीले आफ्नो ज्यान गुमाइन् भन्ने कुरा तपाईँलाई लाग्छ? त्यो मलाई लाग्छ। अहिले यो पछाडि त्यहाँ कसरी भएर छ, कस्तो भएर छ, त्यो घटनाक्रम त तपाईँले सोध्नुभयो होला, त्यहाँको आफन्तहरूले भन्नु भएन केही तपाईँहरूसित? त्यस्तो के भन्नु भने हामीलाई त उहाँहरूले ल्याएर माथि कोठामा झुन्नेको अरे, झुन्नेको ल्याएर बैठक रुममा ल्याएर सुताइसकेपछि बल्ल खबर गर्नुभयो रहेछ। त्यो कसले माथिबाट तल ल्याएर चाहिँ कसले रहेछ भन्नाले, घर परिवार चारजना थियो, चारजना परिवारले ल्याएर राखेर बल्ल दायाँ बायाँ प्रहरी चौकीमा नि 5:52 बल्ल फोन गएको भने इन्सपेक्टरले फोन गर्नुभएको थियो हामीलाई होइन, त्यो गर्नुभयो। त्यो चाहिँ घरमै भएको चारजनाले, त्यसपछि के कसो अब त्यहाँ केही बहिनीले नोटिसै राखेको भए पनि त्यहाँ गुपचुप भइसक्यो के त्यो बिचमा, त्यो बिचमा भयो नि त अब के झुन्निएर मरिसकेको मान्छेले त डोरो आफै काटिन्न नि, फुकु उहाँहरूले भन्नुभयो फुकायो भन्नु, झुन्निएको मान्छेको अवस्थामा डोरो फुकाइन्छ, हातेर जसले पनि काटिन्छ नि त होइन, उहाँले समात्नु भयो, हामीले का फुकायौँ भन्नुभयो। अनि ल्याएर बैठकमा ल्याएर सर्लक्क सुताउनु भयो, सुताएपछि अनि बल्ल यताउति छरछिमेकीलाई घर गुर अनि फोन गर्नुभयो रहेछ कि। भनेपछि तपाईँहरू चाहिँ यो केस चाहिँ यत्तिकै घटेको होइन, केस घटेको होइन, तर बहिनीले सुसाइड गरेको भए पनि उसलाई बाध्य पारेकै हो जुन यसको सिनारियो चाहिँ त्यो विवाहकै दिनमा देखिएको थियो भन्ने हो तपाईँ। त्यो बिहाकै दिनमा हामी जब हिँड्ने बेला त्यो कुरा सुन्दाखेरि हामीलाई दुःख लाग्यो, त्यो कुराले चाहिँ बहिनीले त्यो गरेको हुनसक्छ। तपाईँहरूले बहिनीलाई त्यति साह्रो दुःख त्यो कुराले पर्छ कि भन्ने आकलन गरेर त्यतिखेर चाहिँ दुरन फर्काउन आउँदाखेरि केही गरौँला त्यो त हामीलाई छ, हामीले भने 16-17 खर्च रे गयौँ, अब बहिनी दुरानी आउँदा कुकरले पुग्दैन 5-7 अझै खर्च गर्छौँ भनेर हामीले भनिराख्यौँ नि, त्यो भन्दा पनि भएन, त्यो भन्दा उहाँसँग कुरा भन्न, अब त्यो कमी भएको रहेछ भने बहिनीसँग सल्लाह गरेर हामीले पठाउँछौँ। बहिनीले त सबै व्यवहार गरे बसिएछ नि त यहाँ, बहिनीले त सबै व्यवहार गरेर सबै आफ्नो दाइजो नि आफै गएर कहिले होइन, ऊ गएर रोनियो उसले भनेको जुन उसको चोइसमा त्यहीमा हामीले ओके त्यही हिँड्नेहरू। अब फर्दर अब योभन्दा पछाडि चाहिँ तपाईँहरू के गर्नुहुन्छ, प्रहरी थाना प्रहरीमा उजुरी दिनुभयो तपाईँहरूले कि जाँदै हुनुहुन्छ? अब हामी 14 दिनै जाँदैछौँ, पर्सि जाँदैछौँ गएर उजुरी दिनुहुन्छ, अब पर्सि जान्छौँ होइन, दुवै पक्ष राखेर कुरा गर्ने भन्ने कुरा आएन, के कस्तो कुरा हुन्छ अनि त्यसपछि हामीले केस चलाउनु पर्ने, केस चलाएर आउँछौँ, त्यसपछि बल्ल तपाईँहरू प्रोसेसमा अगाडि बढ्छौँ क्या। हामी कस्तो हुनुहुन्थ्यो थोरै बहिनी, बहिनी भन्दा त यस्तो बोली वचन एकदम राम्रो, रूप पनि राम्रो थियो, बोली वचन आउनेलाई रेस्पेक्ट गर्ने, यताउति व्यवहारिक कुरा, हामी पनि कान्छी छोरी, उसले जे भनेको त्यही पुऱ्याउनु भएको क्या मम्मीले, बुवा हुनुहुन्न होइन, मैले जे भने त्यही पुऱ्याउनु भएको थियो मम्मीले, तर उहाँ पनि त्यस्तै होला, अब एउटा छोरा एउटी छोरी भएको ठाउँमा फ्यामिली उसले नि अब 1 कुराकानी भएको होइन, सम्बन्ध राम्रै होला भन्ने कुराले गऱ्यो नि त हामी त, तर भनेको हामीले भनेर हामीले सोचे जस्तो भएन के, महिना दिन नबित्दै। तपाईँको सानी बहिनी सबभन्दा कान्छी बहिनी कसरी सम्झिनुहुन्छ? एउटा उप घरमा एउटा छोरी भएर मात्रै अरूको घरमा थिएन भनेको, उसको व्यवहार आनी भन एउटा छोराको एउटा भारी सर जस्तो थियो कि, हामी उसलाई हरेक काम उसलाई सोधेर गर्थ्यौँ, एउटा व्यवहार पनि एउटा सानो सानो कुरा पनि उसँग डिसिजन दिन्थ्यौँ, कान्छी के गरौँ, कान्छी यहाँको यस्तो के गरौँ भने उसले सल्लाह दिन्थ्यौँ। राम्रै पढेको त्यही दिनमा जुन दिन त्यस्तो भएको थियो त्यही दिनमा पनि बिहान फोन गरेर भाइलाई 10 बजे 11 बजे फोन गरेर, त्यो दुई दिन अगाडि नै कुरा भएको थियो, दिदी इक्जाम आ यहाँ यसरी बस्नु भने बुकहरू उहाँ भयो भने, अनि मैले दुरा नियन्त्रण लिएर गए हुन्छ, कान्छी पढ्नु त पर्छ भने हुँदैन दिदी के अरे लिएर आउने ल भन्थे, अनि मैले ट्याक्सीमा लिएर गए हुन्छ कान्छी सबै भने त्यही गर्नु पर्ला दिदी भनेको थिएँ। त्यही दिनमा जुन दिन उहाँको अब तपाईँहरूलाई खबर आयो, मृत्यु भयो भनेर खबर आयो,
त्यही दिन बिहान तपाईँसित कुरा भएको थियो? खै त्यो 10 बजे मसँग राम्रै कुरा गरेको थिएँ बहिनी, कोठामा चाहिँ कपडाहरू पठाउँदै थिएँ अनि कसरी पठाउँ दिदी भनेर सोधेँ, सबै सामानहरू यो भयो दिदी ऊ भयो दिदी भनी, अन्त दराजको पनि क्यारेज जस्तो दिदी हेर्नु अस्ति ल्याएको दराजको यस्तो भयो भने, अनि लोबेटको पनि यस्तो बाहिर गयो गर्छ दिदी हाम्रो सामान हेरेर भने, मैले कान चाहिँ छोडिदिएर यस्तो बेलामा त्यस्तो भएको होला पछि बनाए हुन्छ भने, राम्रै हाँसेको छु नि ती बहिनी जै पनि त्यहीँ हुनुहुन्थ्यो त्यो दिनमा, मैले बहिनीसँग कुरा गर्दा घरको कुरा सोद्धाखेरि बहिनी आउनु नउठाइ त्यो भन्नुभयो कि जहिले भएको होला तपाईँ त्यो दिन त्यहाँ म थिइनँ कोठामा थिइनँ भन्नुभयो कि, तर त्यो दिन उहाँ त्यही हुनुहुन्थ्यो, मैले बिहान फोन गर्दा त्यहीँ हुनुहुन्थ्यो, मैले तपाईँ त्यहीँ बसेर गेम खेल्नुभएको थियो त्यो बेला किनभने भन्दा म थिइनँ त्यो कोठामा भन्नुभयो कि, किन ढाट्नु भयो होला उहाँले यसरी? हत्यारालाई हत्यारा त कसले पो भन्छ र? होइन मतलब सँगै भएको बिहानमा सँगै भएको कुरा पनि तपाईँहरूसँग ढाक्नु पर्ने कुरा, अनि उसले भन्नु तपाईँ पनि बिहान त्यहीँ हुनुहुन्थ्यो भन्दा म थिइनँ भन्नुभयो कि, मैले फोन गर्दा हजुर त्यहीँ हुनुहुन्थ्यो भन्दा उसले थिइनँ भन्ने कि, ऊ त्यहीँ भएर मेरो बहिनीले मलाई आउँदा उठाए कि उसले नबोल भन्दा पनि नसकेर उसले सुन्छ भनेर, बहिनीले त्यसरी त्यो तपाईँहरू कुरा गरिरहँदाखेरि औँला उठाउनुको कारण के थियो, के होला त्यस्तो, के हुनसक्छ? किनभने अघिल्लो दिनमा त्यसको सासूहरूले टिक्दा बनाएर रहेछ, मैले भने कि दिदी बहिनी त्यो त बुढाबुढी भए पनि सासूहरूले पनि टिक्दा बनाउनु नसकाउनु खुब सिपालु रहेछ है भने, त्यही भएको भएर उसले आउँदा उठाए, अब उसको आमालाई यस्तो भन्दा उसलाई भोलि केही भन्छ फेरि गर्छ भनेर होला नि, अरू कुरा त्यति कुरा भन्दा त त्यसले आउँदा उठाए, अरू कुरा केही बोल्न पाउँछु राम्रोसँग के भन्नुहुन्छ? यो दाइजोकै कुराले गर्दाखेरि बहिनीको ज्यान गयो भन्ने तपाईँको पनि त्यही हो? त्यही हो सर, दाइजुकै कारणले बहिनीको ज्यान गयो, सायद अब उनीहरूले पनि यो आज यो अवस्थामा गरेर केही गर्नु सक्दैन भनेर आज यस्तो फकाउँ, हामीले गर्नु नसक्ने यत्र मिडिया सञ्चार कर्मीहरू हुनुहुन्छ, सत्य तथ्य अगाडि ल्याइदिने यदि बहिनीले आफैले गरेको भए पनि कारण पत्ता लगाओस्, यदि हत्या गयो भने नि हत्या अगाडि आओस् के किन नपाओस्, हामीलाई अवस्था हामीले गर्नु नसक्ने भएर यस्तो गरेको नजर मिडिया कर्मीहरूले नै यो गरिदिनु, पुलिस प्रशासनलाई न्याय भन्यो त्यो दिन पनि हामीलाई पछि हुन्छ भनेर पठाउनु भयो, अहिले आएर बहिनीले आफ्नै गरेको भन्नुहुन्छ, आफ्नै गरे पनि पुलिस प्रशासनले पनि यो के कारण भन्न दियोस् कि बहिनी आफैले गरेको भए पनि, पुलिस प्रशासनले पनि एकचोटि आफ्नै ठाउँमा आफू आज हाम्रो कोही छैन सायद यदि बहिनीको बहिनीले पनि यति गर्दैथेनन् कि त्यो दिन म पनि छोरी भन्थेँ ताईको ठाउँमा भएको भए मैले त्यस्तै छोडेर आउने थिइनँ होला,